दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको विभिन्न श्रृङ्खलामा हामी समाजका विभिन्न विषयवस्तुहरूलाई उठान गर्ने गर्छौँ। आजको श्रृङ्खला पछिल्लो समय राजनीतिमा होस् वा अन्य क्षेत्रमा होस् वा प्रविधिको क्षेत्रमा होस्, युवा जागरुकता समेत बढ्दै गएको छ। बढ्दो प्रविधिसँगै अब राजनीतिलाई, शिक्षा क्षेत्रलाई, यसको आर्थिक पाटोलाई जोडेर लैजानुपर्छ भनेर विभिन्न बहसहरू पनि चलिरहेका छन्। राजनीतिमा देखिएको युवाको आकर्षण र राजनैतिक दलहरूले पनि पुस्ता हस्तान्तरणका विषयहरू चलिरहँदाखेरि अब चाहिँ केही वर्षमा मुलुकले एउटा नयाँ नेतृत्व पाउने, मुलुक चाहिँ ऊर्जाशील ढङ्गले चाहिँ गतिशील रूपमा अझ अगाडि बढ्ने, मुलुकलाई चलायमान बनाउनका निम्ति नेतृत्वदायी भूमिकामा चाहिँ युवा दस्ता आउने लगायतका विषयहरू चलिरहँदाखेरि आजका दिनमा अबको युवाको भूमिका चाहिँ कस्तो हुनुपर्छ, प्रविधिसँग राजनीतिलाई समेत समाजलाई समेत कसरी जोड्न सकिन्छ भन्ने विषयमा र यिनै पेरिफेरीमा आज हाम्रो कुराकानी र बहस हुनेछ। र विशेष गरी लामो समय विभिन्न एनजिओ, आइएनजिओ, संस्थामा सामाजिक कार्यहरूमा चाहिँ लागेर आउनुभएका र पछिल्लो समय अब चाहिँ प्रविधि मैत्री राजनीति, प्रविधि मैत्री आर्थिक क्षेत्रका क्रियाकलापहरू, प्रविधि मैत्री समाज हुनुपर्छ भनेर समेत आवाज उठाइरहेका एकजना व्यक्ति आज मेरा कार्यक्रमका अतिथि हुनुहुन्छ। धीरेन्द्र चन्द्र सोडारी, फ्युचर एजुकेसन अफ साइन्स एन्ड टेक्नोलोजीका अध्यक्ष, उहाँ चाहिँ जरो किलोको अभियन्ता पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार धीरेन्द्रजी, अब हामीले बहसको सुरुवात कहाँदेखि गरौँ भने तपाईँ सुदूरपश्चिम प्रदेशको अछाममा जन्मिनुभयो। तपाईँको सफ्टवेयर इन्जिनियरिङसम्मको यात्रा आजको दिनसम्म आइपुग्दाखेरि यहाँहरूले एउटा सफ्टवेयर समेत डेभलप गर्नुभएको छ तपाईँहरूको एउटा टिमले। अब चाहिँ शिक्षालाई, राजनीतिलाई, आर्थिक पाटोलाई चाहिँ प्रविधिसँग जोड्न पर्छ भनेर तपाईँहरू लाग्नु भएको छ। यसको प्रेरणा र त्यो बिचको सङ्घर्षलाई थोरै केलाउँ अनि बहसलाई निरन्तरता दिउँला। सर्वप्रथम त धेरै धेरै धन्यवाद यहाँलाई। म अछाममा जन्मेको, अछाममा जन्मेर हामी यो शिक्षालाई प्रविधि मैत्री कसरी बनाउनुपर्छ भनेर हामी मैले ब्याचलर धनगढी इन्जिनियरिङ कलेजबाट सकेँ। त्यसपछि हामीले शिक्षा र प्रविधि मैत्री कसरी बनाउनुपर्छ भनेर हामीले त्यो 2010देखि नै हामी काम गर्नु खोज्यौँ। त्यो क्षेत्रमा के देख्यौँ भने नितान्त रूपमा पुर्खाहरूको ज्ञानलाई विज्ञान र प्रविधिसँग कसरी जोडिने भनेर पनि हामी काम गर्ने लागि थुप्रै साथीहरूसँग पनि सुझाव सल्लाह पनि दियौँ र लामो समयदेखि अध्ययन पनि गऱ्यौँ, अनुसन्धान पनि गऱ्यौँ। यदि धेरै हेर्दाखेरि हामीले थुप्रै कम्पनीहरूसँग पनि का विषयहरूमा पनि अध्ययन गरेर अब शिक्षालाई प्रविधि मैत्री बनाउनुपर्छ है भनेर हामीले एउटा समूह बनायौँ, जुन मेरो अहिले सहपाठी 3 जना हुनुहुन्छ, विक्की महत, पवन प्रसाद भट्ट लगायतका साथीहरूसँग सहकार्य गरेर होइन अब शिक्षा क्षेत्रमा मात्र फोकस गरेर हामी काम गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा फ्युचर एजुकेसन अफ साइन्स एन्ड टेक्नोलोजी कम्पनी दर्ता गरेर हामी अगाडि बढेका छौँ अहिले। भनेपछि अब तपाईँहरूले चाहिँ एउटा सफ्टवेयर डेभलप गर्नुभयो, त्यो मलाई अनौपचारिक रूपमा त अघि पनि देखाउनु भएको थियो। अब कसरी सम्भव छ एउटा सफ्टवेयरले चाहिँ विद्यार्थीहरूलाई कन्ट्रोल गरेर पढाउन सक्छ? विशेष गरेर त हामी फ्युचर एजुकेसन अफ साइन्स एन्ड टेक्नोलोजी कम्पनी भएको कारणले गर्दा हाम्रो एउटा सेक्टर नै शिक्षा क्षेत्रमा प्रविधि मैत्री बनाउने भन्ने कुरा हो। भनेपछि हामीले के गर्यौँ भने जति पनि शैक्षिक क्षेत्रमा काम गर्नुपर्ने हो अल इन वानको प्याकेज रहेर एउटा एजुकेसन म्यानेजमेन्ट सिस्टम अथवा हामीले एउटा एजुकेसन म्यानेजमेन्ट सिस्टम र स्कुल म्यानेजमेन्ट सिस्टम पनि भन्ने गरेका छौँ। एउटा चाहिँ हामीले के गर्नु खोज्यौँ भने डिजिटल मार्केटिङ र पब्लिसिटी कसरी गर्ने र स्कुलको तपाईँको इन्टरनल म्यानेजमेन्ट र एक्सटर्नल म्यानेजमेन्ट कसरी गर्ने हजुरको लगायतका कुराहरू र लर्निङ म्यानेजमेन्ट सिस्टमलाई कसरी कन्ट्रोल र म्यानेज गर्ने भनेर हामीले चाहिँ के गर्यौँ भने मन्टेसरीदेखि लगेर तपाईँको मास्टर लेभलसम्मको लागि एउटा प्याकेज तयार गऱ्यौँ। पहिलो कुरा तपाईँले सोध्नु भएको क्वेसनमा हामीले मन्टेसरीमा के गर्छौँ भने हाम्रो शैक्षिक क्षेत्रमा काम गर्ने भएको कारणले गर्दा हामीले नेपाली वर्णमाला तयार गरेका छौँ, एउटा एबिसी एप पनि तयार गरेका छौँ। भने हामीले नेपाली वर्णमालालाई कसरी सिकाइलाई कसरी सहज बनाउने, कसरी सहजीकरण गर्ने र अभिभावकले पनि आफ्ना बालबालिकालाई विभिन्न दुरुपयोग भएको अवस्थामा चाहिँ कसरी सदुपयोग गर्ने भनेर हामीले नेपाली वर्णमाला एप तयार गरेका छौँ। यो हाम्रो त्यहाँबाट स्टार्ट भएको छ र नेपाली वर्णमाला तयार भइसकेपछि हामीले त्यो विभिन्न भाषामा अहिले हामी नेपाली भाषामा हामीले सार्वजनिक गरिसकेका छौँ, नेपाल भाषामा ल्याउँदैछौँ, संस्कृति भाषामा हामी त्यो बनाउँदैछौँ, डोटेरी भाषामा र अछामी भाषामा पनि हामी बनाउने
योजनासहित हामी अगाडि बढेका छौँ। र त्यो सँगसँगै त्यसपछि हामीले के गर्यौँ भने स्कुल म्यानेजमेन्ट सिस्टम त भन्यौँ, हामी कस्तो टाइपको भन्यो भने थुप्रै कम्पनीहरूको रिसर्च गरेर फेरि हामीले एउटा प्याकेज तयार गऱ्यौँ जो सहजै रूपमा स्कुलको वेबसाइट बनाउनु पऱ्यो अथवा डिजिटल मार्केटिङ गर्नु पऱ्यो, पब्लिसिटी गर्नुको लागि एउटा प्याकेज तयार गऱ्यौँ। त्यसपछि इन्टरनल र एक्सटर्नल म्यानेजमेन्ट भनेको जस्तै तपाईँका फिका कुराहरू अनलाइनबाट घरमा अभिभावकले सहजै रूपमा तिर्न सक्ने, हरेक आफ्ना विद्यार्थीका गतिविधि अभिभावकले सहजै रूपमा घरमा हेर्नुपर्नेदेखि लगायतका कुराहरू जस्तै भ्याकर ट्र्याकिङ सिस्टमका कुराहरू, होस्टेल म्यानेजमेन्टमा पनि विभिन्न आफ्ना अभिभावक छोराछोरीहरू होस्टेलमा पढिरहेको छ भने होस्टेल म्यानेजमेन्ट सिस्टम पनि तयार गऱ्यौँ। एकाउन्टिङ सिस्टम सम्बन्धी कारोबार पनि गर्नु पऱ्यो, एकाउन्टिङ सिस्टम पनि तयार गऱ्यौँ भन्यो भने हामीले लगायत 55-60वटा मोडल बनाएर एउटा प्याकेज तयार गऱ्यौँ। त्यो सहजै रूपमा क्लाउड बेसमा आधारित बनाएर हामीले तपाईँको अनलाइन र अफलाइन दुइटै काम गरेका छौँ। त्यही कुराहरू अहिले वेब एप्लिकेसनको माध्यमद्वारा र मोबाइल एप्लिकेसनको माध्यमद्वारा पनि हामीले अहिले तपाईँको सहजै रूपमा काम गर्न खोजिरहेका छौँ। भनेपछि यो बनाउन त पक्कै पनि तपाईँहरूलाई केही समय लाग्यो होइन, यो स्ट्रगल, यो मेहनत र चाहिँ यो यस्तो गर्दा चाहिँ हामीलाई भोलि कालान्तरमा फाइदा हुन्छ भनेर यो चाहिँ कसरी प्रेरित बन्नुभयो? यो बिचको पिरियड चाहिँ कस्तो रह्यो? कति वर्ष जति लाग्यो तपाईँ यो स्टेजमा आउँदा? हामी कलेज पढ्दाखेरि विभिन्न सेमिस्टरमा चाहिँ मेजर प्रोजेक्ट र माइनर प्रोजेक्ट पनि हुन्थ्यो। त्यो गर्दाखेरि मेरो प्रोजेक्ट नै एजुकेसन म्यानेजमेन्ट सिस्टम अथवा स्कुल म्यानेजमेन्ट सिस्टममा मेरो एकजना सरले सहयोग गर्नुभएको थियो। हामीले त्यसमा चाहिँ VB.NET-बाट मैले स्टार्ट गरेको थिएँ। अब हामी थुप्रै मेरो अघि सुरुमा पनि भने मेरा मित्र सहृदय मित्र जुन हामी सँगै छौँ, हामी फाउन्डर 3 जना छौँ। इन्जिनियर विक्की महत र पावन प्रसाद भट्टजीको सहकार्यमा हामी पहिले 2 जना सहकारी गरेर स्कुल म्यानेजमेन्ट सिस्टम नै तयार गर्नुपर्छ है भनेर उहाँसँग सल्लाह गरेर चाहिँ हामीले यो स्टार्ट गर्नु खोज्यौँ मेन भनेको। त्यसपछि रगत्ती यो गर्दाखेरि के देख्यौँ भने थुप्रै कुराहरू हामीले डेस्कटप एप्लिकेसनमा थुप्रै कुराहरू पनि देख्यौँ। होइन है, अबको युग त तपाईँको भनौँ न आर्टिफिसियल इन्टेलिजेन्सको युग हो, सबै क्लाउड बेसमा आधारित काम गरेर आएको छ। होइन, अब हामी डेस्कटपमा होइन क्लाउड बेसमा आधारित रहेर चाहिँ यो अनलाइन र अफलाइन चलाउने बनाउनुपर्छ भनेर चाहिँ हामीले यो वेब एप्लिकेसनमा तयार गऱ्यौँ। त्यसको लागि हामीले विभिन्न लामो रिसर्च गऱ्यौँ, विभिन्न शिक्षाविदहरूसँग सहकार्य गरेर सुझाव सल्लाह लियौँ, थुप्रैमा हामीले टेस्टिङ पनि गऱ्यौँ हजुरको उनीहरूबाट कस्तो फिडब्याक आउँछ भनेर हामीले चाहिँ त्यसपछि स्टार्ट गरेको। जस्तो नेपालको हकमा चाहिँ तपाईँले यो डिजाइन गरिरहँदाखेरि, तपाईँले यो बनाउँदाखेरि यसको मेन पावरदेखि लिएर यस सम्बन्धीको ज्ञानदेखि लिएर विज्ञता हासिल गरेका व्यक्तिहरूको छलफल परामर्शदेखि लिएर अन्य कुराहरूमा त केही पाटोहरू, केही समस्या त झेल्नु पर्यो होला कि सहजै रूपमा चाहिँ यो सक्सेस भयो आज आउँदा? पक्कै पनि हामी जस्तो युवाहरूको लागि सहजै हामी त सुदूरपश्चिममा जन्मेको, अछाम जिल्लामा जन्मेकोलाई आर्थिकको समस्या पक्कै पनि कहीँ न कहीँ हुन्छ। आर्थिक समस्याहरू भयो भने हामीले के गर्यौँ भने होइन पहिला त आफूसँग स्किल बनाऊ होइन, आफूसँग स्किल बनायो भने के हुन्छ भने कर्मचारी हायर गर्नु परेन क्या। अनि त्यस्तै किसिममा जस्तै मैले वेबसाइटमा कामहरू गर्ने, मेरो सहपाठी साथीले चाहिँ एन्ड्रोइडमा काम गरे, त्यस्तै तपाईँको सिस्टम डिजाइनर खोज्यौँ। हामीले यी सबै कुराहरू चाहिँ हामीले के गर्यौँ भने पहिले सानै एमाउन्टबाट हामीले सुरुवात गऱ्यौँ, फ्युचर एजुकेसन अफ साइन्स एन्ड टेक्नोलोजी भनेर। बिस्तारै हामीले त्यसपछि पहिलो स्टेप, सेकेन्ड स्टेप भनेर सन् 2010मा देखि नै 2074 सालमा चाहिँ हामी यो कम्पनी इस्टाब्लिस गऱ्यौँ। त्यसपछि हामीले यो सुरुवात गऱ्यौँ। पछि हामीले केही कर्मचारी पनि हायर गरेर हामीले लामो समयदेखि अहिले काम गर्नु खोजिरहेको छौँ। तपाईँहरूले चाहिँ निर्माण गरेको जुन सफ्टवेयर त्यसलाई चाहिँ के नामले चिन्ने मार्केटमा चाहिँ? हामीले निर्माण गरेको धेरै शैक्षिक क्षेत्रलाई प्रविधि मित्री बनाउनुपर्छ भनेर हामी काम गर्नु खोजिरहेको छौँ। पहिला हामीले बनाएका छौँ यो स्कुल म्यानेजमेन्ट सिस्टमको नाम हामीले फेस्ट डिजिटल बोर्ड भनेर तयार गरेका छौँ। र यो एजुकेसन म्यानेजमेन्ट सिस्टम हो भने अन्य एप्लिकेसनहरू विभिन्न छन्, नेपाली वर्णमाला, ABC लगायतका कुराहरू हामीले निर्माण गरेको प्रोडक्टहरू पक्कै पनि। अब आज चाहिँ जस्तो तपाईँ जस्ता इनर्जेटिक युवाहरूले चाहिँ एउटा टिम खडा गरेर जुन एउटा सफ्टवेयर डेभलप गर्नुभयो, अब यसको चाहिँ बिक्री वितरणका कुराहरू आउलान्। तपाईँहरूले त निर्माण गर्नुभयो होइन, त्यसपछि चाहिँ त्यसलाई चाहिँ मार्केटमा लैजान पर्ने होला, त्यो चाहिँ शैक्षिक क्षेत्रले त्यसको चाहिँ युटिलाइज गर्न पर्ने होला। त्यसपछिका चुनौतीहरू पनि छन् या चाहिँ बिस्तारै चाहिँ शैक्षिक क्षेत्र चाहिँ प्रविधि मैत्री बन्दै गएको? पक्कै पनि एउटा सहज के गरायो भने हामीलाई हामी लगभग मेरो एकजना मित्र हामी 2 जनाले 100औं स्कुलमा काठमाडौँ क्षेत्रमा हामी धायौँ। हामीले के गर्नु खोज्यौँ भने जहाँ बढी प्रतिस्पर्धा हुन्छ त्यहीँ हामीले पनि प्रतिस्पर्धा गर्नुपर्छ है। हामीले रिस्क लिएर हामी काम गऱ्यौँ काठमाडौँ क्षेत्रमा। हामीलाई सहज त सुदूरपश्चिममा हुन्थ्यो, हामीले के गर्यौँ काठमाडौँ क्षेत्रमा हामीले प्रतिस्पर्धा गर्नुपर्छ है, यहाँबाट तयार भएर हामी बाहिर जानुपर्छ भनेर हामी धेरै सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्षै गर्दाखेरि थुप्रै कम्पनीहरूले काम गरिरहेको अलरेडी थिए, त्यसैमा पनि हामीले प्रतिस्पर्धा गर्नु पर्यो। हामीले उहाँहरूलाई के भन्यो भने
हाम्रो कमसेकम उहाँहरूसँग भेट्ने र उहाँहरूले डेमो देखाउने र एकचोटि तपाईँको इम्प्लिमेन्टेसनका कुरा टेस्टिङ गरिदिनुहोस् भनेर कुराहरू गऱ्यो। सहजै रूपमा हामी काम गर्ने धेरै प्रयासहरू गऱ्यौँ भन्यो भने। तर हामीलाई त्यसपछि के भयो भने लगत्तै कोरोना आयो। कोरोनाले गर्दा हामीले अझै सहज बनायो कि। जब कोरोनाले के गर्यो भने मान्छेलाई धेरै त क्षति भएको छ, पक्कै पनि हो। तर आइटी क्षेत्रलाई अहिले जुन नेपालमा जुन जति प्रविधि मैत्री भनेर जुन अहिले अनलाइन भनिरहेको छ, जुन स्मार्टका कुराहरू पनि गरिरहेको छ, यो भनेको मैले कोरोनाले सिकाएको जस्तो पाठ भइरहेको छ क्या। जब कोरोना आउने बित्तिकै एउटा अनलाइन क्लास भन्यो भने सामान्य के मोबाइल एप्लिकेसनहरू चलाइरहेको अवस्था पनि म अनलाइनमा छु भन्ने कुराहरूमा सिकाएको कारणले गर्दा हामीलाई थप सहज भयो कि। भन्यो भने प्रत्येक स्कुलमा हामी यो मार्केटिङ गर्दै गर्दाखेरि यसमा त हामी आफै डेभलपर अनि आफै मार्केटिङ पनि गऱ्यौँ केही कर्मचारी राखेर। भन्यो भने एकदम गाह्रो भएको अवस्था थियो, तर कोरोनाले एकदम सहज बनाएको अवस्था छ हामीलाई। पहिला हामीले नै पढ्दाखेरि होइन, पहिला चाहिँ घरमै बसेर क्लास लिन सकिन्छ, विद्यालय नै जानु पर्दैन होइन भनेर कतिपय देशका उदाहरणहरू हामी सुन्थ्यौँ। त्यो हामीलाई चाहिँ एकादेशको कथा जस्तो लाग्थ्यो। तर आज कोरोना काल पछाडि चाहिँ हाम्रै बालबालिकाहरू घरमा बसेर अनलाइन क्लास मार्फत चाहिँ शिक्षा लिन सक्ने भए। तर चाहिँ देशको दूरदराज ग्रामीण क्षेत्रका विद्यार्थीहरू चाहिँ अझै त्यसबाट पनि प्रताडित छन्, पिछडिएका छन् होइन। उहाँहरूले चाहिँ अझै त्यो पाउन सक्ने स्थिति छैन। तर आज आउँदा चाहिँ नेपालको हकमा तपाईँहरू जस्ता युवाहरूले जसरी यसरी सफ्टवेयर डेभलप गर्नुभयो, यसमा चाहिँ अब हरेक कुरा प्रविधि मैत्री बन्दै गएको बेला सरकारले खेलेको भूमिका र तपाईँहरूलाई चाहिँ यो राज्यले एउटा अभिभावकले दिनुपर्ने ढाडस चाहिँ के हो जस्तो लाग्छ, वा चाहिँ तपाईँहरूलाई चाहिँ सरल रूपमा चाहिँ त्यो पाउनु भएको छ? यसमा पक्कै पनि हो, राज्यले यसका कुराहरूमा चाहिँ अलिकता म्यानेजमेन्ट र कन्ट्रोलिङका कुराहरू गर्नुपर्ने हुन्छ। जुन नेपाल सरकारले डिजिटल फ्रेमवर्क पनि ल्याएको छ त्यो कार्यान्वयन गर्नुपर्छ। नीतिगत रूपमा ल्याएको पनि व्यवहार रूपमा कार्यान्वयन गर्नु आवश्यक देखिएको छ डिजिटल फ्रेमवर्कलाई। भन्यो भने काम गर्नु एकदम गाह्रो भएको छ। भन्यो भने तपाईँको हाम्रो जुन कम्पनी दर्ता गर्ने प्रक्रिया झन्झटिलो छ। हरेक कुराहरू हामी डिजिटल भन्छौँ, अहिले कुनै पनि कुराहरू त्यो डिजिटल भएको अवस्था छैन। तर पछिल्लो समय हेर्ने हो भने पनि बिस्तारै हरेक क्षेत्रहरू डिजिटल हुँदै गइरहेको अवस्था छ। तर राज्यले के गर्नु खोज्यो भने हामी जस्ता युवाहरूलाई चाहिँ है मेड इन नेपाल भनेको अथवा नेपाली डेभलपरलाई विश्वास गर्नु पऱ्यो कि। नेपाली डेभलपरलाई विश्वास गरेर यिनीहरूले बनाएको प्रोडक्टहरू है विश्वमा त कयौँ देशहरूमा त नेपालीहरू काम गरिरहेको अवस्था छ नि। तर राज्यले के गरिरहेको छ भने हामीप्रति मात्र होइन, हामी जस्ता थुप्रै यहाँ तपाईँको सयौँ कम्पनीहरू काम गरिरहेको छ, उनीहरू चाहिँ विश्वास गरिरहेको छैन कि। भन्यो भने फ्रिलेन्सर अझै पनि फ्रिलेन्सर हायर गरेर पनि काम गर्न खोजिरहेको छ। अब हामी एउटै उदाहरण गर्नु खोज्यौँ, महावीर पुन सरको कुरा हेर्नुहोस्, राज्यले सहयोग नगरेको अवस्था हो नि पक्कै पनि। भन्यो भने उहाँ जस्ता व्यक्ति मात्र होइन, थुप्रै महावीर जस्ता व्यक्तिहरू तपाईँको अरू थुप्रै ठाउँमा छन्। भन्यो भने युवाहरूलाई चाहिँ नेपालमा बनाएका डेभलपरलाई है उहाँहरूको लागू गर्नुपर्छ, यिनीहरू एकचोटि अवसर दिनुपर्छ भनेर चाहिँ नितान्त रूपमा राज्यले यसको सहयोग गर्नुपर्ने हुन्छ। अहिले त तपाईँको सङ्घीय सरकार, प्रदेश सरकार भनौँ न लगायतका कुराहरू स्थानीय सरकारले पनि के गरिरहेको छ भने अहिले योलाई व्यवस्थित गर्नु सकिरहेको अवस्था छैन। भन्यो भने कमसेकम विश्वास गर्नुहोस् न हरेक कुराहरू, हाम्रो आग्रह भनेको। अब यो अझै पनि कक्षाहरूमा जाँदा, कुनै पनि विद्यालयमा जाँदा त्यहाँ अझै रजिस्टरको प्रयोग गरिन्छ। हाजिरी लाउनदेखि उसको उपस्थिति, एटेन्डेन्सका हरेक कुराहरूमा चाहिँ अझै पनि हामी एउटा फ्रेमवर्कमा आइसकेका छैनौँ। बदलिँदो परिस्थिति प्रविधि मैत्री बन्दै गएको छ। तर हाम्रा स्कुलहरू, केही निजी स्कुल बाहेक सरकारी स्कुलहरूमा अझै पनि हामी त्यो कागजकै प्रयोग भनौँ न, हस्तलिखित प्रयोग, आवश्यक प्रयोगको ठाउँमा हस्तलिखितको उत्तिकै महत्त्व छ। तर चाहिँ कतिपय नचाहिने ठाउँमा पनि त्यो प्रयोग भइरहेको छ। तर तपाईँहरूले ल्याएको सफ्टवेयरले यहाँले मलाई भन्नुभएको थियो हामी चाहिँ लामो समयसम्म त्यसको चाहिँ भनौँ न त्यसको के अरे उसलाई चाहिँ नत्थी गरेर राख्न सक्छौँ। डाटा कलेक्सनका लागि चाहिँ एउटा त्यो किफायती फाइदाजनक हुनसक्छ। अर्को कुरा चाहिँ एकपटक सिकिसकेपछि चलाउन चाहिँ सजिलो छ, अपडेटेड मात्रै गर्दै हुन्छ होइन। यो कुरा चाहिँ सिकाउनका निम्ति त सुरुमा त तपाईँहरूले बुझाउनका निम्ति त धेरै ठुलो मेहनत चाहिएला नि त। त्यो सिक्ने वातावरण हुनु पर्ला, त्यो सिक्न इच्छुकता हुनु पर्ला, त्यो सिक्नका लागि चाहिँ त्यो त्यस्तो प्लेटफर्म हुनु पर्ला। यो कसरी अगाडि बढिरहेको छ? पक्कै पनि हो, जहाँ इच्छा त्यहाँ उपाय पनि हुन्छ हजुरको होइन। भन्यो भने अहिले पछिल्लो समयमा चाहिँ हामी देशैभरि घुम्दाखेरि अब मेची महाकाली नै मैले यात्रा गरिरहेको छु। यो गर्दै गर्दा के राम्रा पक्षहरू पनि भन्नुपर्छ हामीले। जुन हामी पढ्दाखेरि एउटा प्रोजेक्टरले तपाईँको विभिन्न भनौँ न तपाईँको फ्याकल्टीहरूमा डिभाइड हुन्थ्यो कि। भन्यो भने हामी एकदम गाह्रो हुन्थ्यो एउटा प्रोजेक्टर। तर नेपाल सरकारले के भएको छ भने त्यो भवन निर्माण गर्ने काम र केही
ठाउँमा चाहिँ आइसिटी प्रोग्राम सञ्चालन भएको छ भन्यो भने तपाईँको त्यहाँ साधन स्रोतहरू राम्रो दिएको छ, तर त्यसलाई अपडेट र अपग्रेड गर्ने मेन पावरको खाँचो अवस्था छ कि। त्यसरी म पहिलो कुरा के गर्छु भने शिक्षकहरू, अभिभावकहरू र विद्यार्थीहरू अपडेट र अपग्रेड हुन आवश्यक छ, पहिलो कुरा मेन भनेको हो। त्यसपछि रह्यो र यो सिक्ने हामीले बनाएको सफ्टवेयरलाई कसरी तपाईँको चलाउने भन्ने कुराहरू हो। हामीले भनौँ न, म एउटा उदाहरण दिएँ, गुगल चलाउनु, जिमेल चलाउनको लागि हामीले ट्रेनिङ दिएनौँ। जस्तै फेसबुक एउटा त्यो एउटा सिस्टम हो, त्यो चलाउनको लागि हामीले पक्कै पनि ट्रेनिङ दिएनौँ। एकचोटि त गाह्रो पक्कै पनि हुन्छ नि। हामीले बनाएको एजुकेसन म्यानेजमेन्ट सिस्टम फेस डिजिटल बोर्डलाई चाहिँ हामीले पहिलो कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ हामी तालिम दिन्छौँ। हामीले चाहिँ तपाईँको 24 आवर सर्भिस 365 दिन सर्भिस दिने हिसाबमा चाहिँ हामीले यो एकदम तयार गरेका छौँ। तपाईँहरूसँग एकचोटि एग्रिमेन्ट गर्ने, त्यसपछि हामी छोड्ने भन्ने हुँदैन। प्रत्येकको तपाईँको रिक्वायरमेन्ट अनुसार हामी कस्टमाइज गर्ने एउटा सिस्टम बनाएका हौँ कि। जस्तै फर इक्जाम्पल तपाईँ जति पनि डिजिटल वर्क छ, जस्तै एटेन्डेन्सको हजुरले कुरा गर्नुभयो भने सहजै रूपमा आज मेरो छोरा क्लासमा बस्यो कि बसेन अथवा मेरोमा प्रेजेन्ट भयो कि अब्सेन्ट भयो भन्ने कुराहरू त्यो नोटिफिकेसन हामीले एटेन्डेन्स म्यानेजमेन्ट सिस्टम बनाएका छौँ। त्यो एटेन्डेन्स म्यानेजमेन्ट सिस्टमको काम भनेको मेरो तपाईँको छोराहरू प्रेजेन्ट भयो कि अब्सेन्ट भयो भन्ने कुराहरू चाहिँ सहजै रूपमा उहाँको प्यारेन्टले थाहा पाउनुहुन्छ, तुरुन्तै नोटिफिकेसन जान्छ। त्यो हामीले त्यो एउटा सिस्टम तयार गरेका छौँ। भन्यो भने आफ्नो अभिभावकलाई पनि सजिलो भयो नि त, मेरो छोरा प्रेजेन्ट भयो अब्सेन्ट भयो स्कुलमा उसको चाहिँ एटेन्डेन्स हुनासाथ अभिभावकलाई नोटिफिकेसन जाने, त्यो एउटा उदाहरण मात्र भयो। त्यस्तै हामीले 55 देखि 60 वटा मोडल तयार गरेका छौँ हजुरको होइन। जस्तै फी तिर्ने बित्तिकै पनि हजुरको ती नोटिफिकेसनहरू जाने, मेसेजहरू जाने, अथवा विभिन्न इभेन्टहरू हुन्छ इभेन्टको जानकारी दिने, अथवा तपाईँको लर्निङ म्यानेजमेन्ट सिस्टमका कुराहरू छ। हामीले के गर्नु खोजेको भने फेस डिजिटल बोर्ड भनेको नेपालमै बनेको तर अन्तर्राष्ट्रिय स्तरको हामीले एउटा यो तयार गरेका छौँ। यो धेरै ठाउँमा मेची महाकालीमा केही स्कुलमा हामीले लागू पनि गरेका छौँ। यसपछि भनेको हामी स्थानीय सरकारसँग पनि प्रदेश सरकारसँग पनि सहकारी गर्ने हामी प्रक्रियामा छौँ। अछाममा जन्मेको एउटा युवा होइन, तपाईँको ताते गर्दै बाल्यकाल चाहिँ अछाममा पनि केही समय बित्यो होला, त्यसपछि कैलाली झर्नुभयो, टिकापुर पनि बस्नुभयो। आज आएर एउटा जुन एजमा चाहिँ तपाईँहरूले चाहिँ एउटा भनौँ न प्रविधिसँग जसरी तपाईँहरू नजिक बन्नु भएको छ, हुन त अब यो युग नै प्रविधि मैत्री बन्दैछ, हरेक कुराहरू चाहिँ प्रविधिमा एटेन्ड छ। विश्व ग्लोबलाइजेसन चाहिँ आज हाम्रो हातमा छ, हामी सबै कुराहरू यहीँ बसेर थाहा पाउन सक्छौँ। तर त्यसभित्रको नेपालमा चाहिँ यो प्रक्रियाको थालनी आजबाट जुन हुनु एउटा गौरवको विषय पनि हो। तर यो गरिरहँदाखेरि जस्तो हामीले स्थानीय सरकारको कुरा गऱ्यौँ, प्रदेश सरकारको कुरा गऱ्यौँ, तपाईँ त नजिकबाट स्थानीय सरकार प्रदेश सरकारसँग पनि जानुभएको छ, तपाईँले भन्नु अभियानका रूपमा पनि हामीले यसलाई लगेका छौँ भन्नुभएको छ। यसबाट चाहिँ कतिको उत्प्रेरित हुनुहुन्छ सरकारहरूले, त्यहाँका अभिभावकहरूले चाहिँ तपाईँहरूलाई अगाडि बढाउन, यो हौसला दिन होइन, यसका बारेमा बुझाउनलाई चाहिँ तपाईँलाई कतिको सहज छ? तपाईँसँग अरू कुरा पनि मैले गर्नै बाँकी छ, त्यसपछि तपाईँ अब यो फिल्ड सँगसँगै अर्को फिल्डतर्फ पनि जाने एउटा आफ्नो तयारीमा हुनुहुन्छ, कम्मर कस्नु भएको छ। यो कतिको सहज हुँदो रहेछ सुरुमा काम गर्दा? गाह्रो छ, स्थानीय सरकारसँग काम गर्न एकदम गाह्रो छ। भनेपछि जहाँ युवाले रिड गर्नु भएको छ स्कुलहरू, त्यहाँ एकदम हामीले क्विकली काम गरेका छौँ मेन भनेको। किनकि उहाँहरूले चाहिँ स्मार्ट बन्नु खोज्नु भएको छ हरेक कुराहरूको प्राइभेट सेक्टरमा भन्यो भने। केही तपाईँको सरकारी स्कुलले पनि हाम्रो यो सिस्टम लागू भएको छ भनेर स्थानीय सरकारमा जाने हो भने त्यहाँ तपाईँको कमिसनका कुराहरू आउँछ। तर हामीले के गर्यो भने त्यत्रो मेहनत गरेर हामीले अगाडि बढेका छौँ। तपाईँको एउटा सिग्नेचर त उहाँले दिने होइन नि भने भ्रष्टाचारमा रिक्त छ क्या सरकार भनेको। हामीले के गरेका छौँ भने यदि जस्तै नेपाली वर्णमाला हामी तयार गऱ्यौँ, एउटा तपाईँको विभिन्न स्थानीय सरकारसँग रहेर काम गऱ्यौँ, अन्तिममा चाहिँ हामीले प्ले स्टोरमा फ्रीमा किन गऱ्यौँ भन्यो भने हामीले हजारौँ कोरोनाको बेला पनि हामीले तपाईँको टुडीखेलमा भन्न हजारौँजनालाई तपाईँको खाना खुवाउने काम गऱ्यौँ फ्युचर एजुकेसन साइन्स एन्ड टेक्नोलोजीले लगायतका तपाईँको हजारौँजना र सयौँजनालाई तपाईँको हामीले निःशुल्क प्रोग्रामिङ क्लास पनि हामीले स्टार्ट गऱ्यौँ अनलाइनमै। भन्यो भने महावीर दाईहरू जस्ता तपाईँको डाक्टर निरुमणि अधिकारी जस्ता कैयौँ शैक्षिक शिक्षाविदहरूलाई बोलाएर पनि हामीले तपाईँको मेन स्ट्रिम साइन्स एन्ड टेक्नोलोजीलाई कसरी प्रभावीकरण गर्नु सकिन्छ भनेर पनि हामी काम गरिसकेका छौँ। भन्यो भने अब यसपछि स्थानीय सरकारले पनि सहयोग गर्नु आवश्यक छ। हामीले मात्र होइन, प्रत्येक नेपालमै बनेका यस्ता सफ्टवेयरहरूलाई सदुपयोग गर्नु आवश्यक छ भन्न चाहन्छु मेन भने। अब तपाईँ चाहिँ अलिकति अब यो नछुटाउने एउटा पाटो होइन, हरेक ठाउँमा चाहिँ अहिले राजनैतिक जोडिया छ, तर राजनीतिमा चाहिँ कस्ता व्यक्तिको इन्ट्री हुनुपर्छ, कस्ता व्यक्ति जानुपर्छ भन्ने कुरा चाहिँ अहिले बहसको विषय बनिएको छ। मैले युवाको विषय र चाहिँ अबको राजनैतिक दलहरूले गर्ने पुस्तान्तरणको विषयलाई मैले कुरा गर्दै थिएँ। तपाईँले भन्नुभयो जुन ठाउँमा युवाको नेतृत्व छ त्यो ठाउँमा चाहिँ प्रविधिलाई बुझाउन अलिकति सहज छ। यो जस्तै जुन ठाउँमा जुन राजनैतिक दलमा युवाको नेतृत्व छ त्यो ठाउँमा चाहिँ अहिलेको प्रविधिसँग साँठगाँठ गर्न र चाहिँ छिटो चलायमान बनाउन सजिलो छ भने जस्तो तपाईँ पनि अब
अर्को फिल्ड राजनैतिक फिल्डलाई पनि म रोजेर अगाडि बढ्छु भनेर जुन हाम्रो इन्फर्मल कुराकानी भएको थियो, यी यस्तै यस्तै कुराहरूले चाहिँ पिरोलेर होइन संस्कार र सिस्टमका कुराहरूले पिरोलेर चाहिँ एउटा युवा अन्ततोगत्तो सर्वेसर्वा राजनीति यो मुलुकका लागि भइदिएको छ त्यहाँ जान चाहिँ तयार हुँदो रहेछ, हुमिन तयार हुँदो रहेछ, यो हो? पक्कै पनि हो। अहिलेको युवाहरू चाहिँ स्मार्ट बन्नुपर्छ भन्ने हाम्रो योजना हो। एकदम रचनात्मक पनि हुनुपर्छ, सकारात्मक सोचेर अगाडि बढ्नुपर्ने देखिएको छ कि यो अहिलेको अवस्था भन्यो भने एकचोटि चान्स पनि दिनुपर्छ के। युवाहरू त तपाईँका कैयौँ देशहरूमा चाहिँ राम्रा राम्रा युवाहरू तपाईँले देख्नु भएको होला हजुरको होइन भन्यो भने अबको युवाहरू चाहिँ अनुसन्धानमा आधारित भएर अगाडि बढ्नुपर्छ। मेन भनेको भाषणमा होइन, ढुङ्गा मुढाको राजनीति बन्द गर्नुपर्छ मेन भनेको हो। कलेजमा राजनीतिक हस्तक्षेप भइरहेको छ त्यसलाई पनि हामीले अन्त्य गर्नुपर्छ। तर प्रतिमान परिवर्तनको लागि चाहिँ अब युवाहरू चाहिँ राजनीतिमा हुनुपर्छ भने कस्तो टाइपको भन्यो भने स्वयं हामी जस्ता अहिले हामी एउटा जरो किलो महाअभियानमा हुमिएका छौँ। यसमा थुप्रै युवाहरू आबद्ध भएर हामी काम गरिरहेका छौँ। यो विषयमा अहिले बहस गर्दैछौँ भन्यो भने हामीले के छ भने सकारात्मक सोचेर रचनात्मक काम गर्ने युवाहरूको खाँचो छ भन्यो भने अनुसन्धानमा आधारित भएर काम गर्नु। कता जोड्न खोजेँ भने तपाईँले एउटा सफ्टवेयर डेभलपरको रूपमा आज काम गर्दै हुनुहुन्छ होइन। तपाईँ जस्ता युवाहरूको चाहिँ त्यहाँ करिब करिब 5-7 वर्ष खर्च भएको छ, त्यो तयार गर्नुभयो। तर त्यसलाई चाहिँ मार्केटिङ गर्न, त्यसको चाहिँ भनौँ न त्यसको बेनिफिटका बारेमा चाहिँ सम्झाउन, बुझाउन, प्रविधिसँग चाहिँ अहिलेका जनप्रतिनिधिलाई रिलेटेड गराउन त धेरै ठुलो समय लाग्दो रहेछ। त्यसपछि पनि आफै प्रेरित भएर होइन अब त्यो ठाउँमा हामी पुग्यौँ भने अझ छिटो गर्न सकिन्थ्यो कि भन्ने चाहिँ जाग्दो रहेछ मनमा। पक्कै पनि हो। किन छ भने थुप्रै युवाहरू चाहिँ अहिले एकदम अगाडि बढिरहेको अवस्था छ पक्कै पनि हरेक क्षेत्रमा के, चाहे त्यो राजनीतिकमा हो, सङ्घ संस्थाहरूमा हो, तपाईँको पत्रकारिताको क्षेत्रमा होस्, युवाहरू एकदम जागरुक भएको छ कि। तर युवालाई चाहिँ अगाडि बढ्नुपर्छ मेन भनेको। तर के यसै भन्दै गर्दा के हुन्छ भने अहिलेका जुन उहाँहरूलाई हामी सम्मान गर्छौँ, जुन हामीभन्दा एजेन्ट भनौँ न अलिकता उमेरको हिसाबले पनि बढी पाएको उमेरका र सँगसँगै उहाँले राजनीतिक क्षेत्रमा लामो समयदेखि गफमा काम गरेर राख्नु भएको पक्कै पनि हो नि। गफमा अरू त देखेको छैन। अब के हामीले भन्नु खोजेको के छ भने उद्यमशीलतालाई अगाडि बढाएर चाहिँ राजनीतिमा आउनुपर्छ। अझै पनि त्यो गफ दिएर होइन, व्यवहारमा उतारेर अगाडि बढ्नुपर्छ भनेर हामी काम गर्नु खोजिरहेको छौँ पक्कै पनि। जस्तो कि तपाईँ अब एउटा महाअभियानको सुरुवात गर्नुभएको छ युवाहरूले, जरो किलोको अभियन्ताको रूपमा। तपाईँहरू सामाजिक सेक्टरमा पनि त्यत्तिकै रूपमा चलायमान हुनुहुन्छ। राजनीति हेर्दाखेरि चाहिँ जनताहरू निकै वितृष्णा पैदा जनताहरूमा चाहिँ त्यो भएको देखिन्छ। निर्वाचनको बेला घरमा आउँछ एउटा राजनीति नेता, घरमा आउँछ मलाई भोट दिनुहोस् म यो विकास गर्छु भन्छ। कुनै पनि जातीय रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा एउटा फन्डा बनाउँछन्, राजनीतिक भोटहरू कलेक्सन गर्छन्, त्यसपछि जनता लडाउँछन् र आफू आएर सिंहासन गर्छन् लगायतका यावत घटनाक्रमले चाहिँ जनता चाहिँ एकदमै वितृष्णा भएको बेला चाहिँ तपाईँहरू जस्तो युवाहरू जुन एउटा राजनीतिप्रतिको मोह भनौँ या चाहिँ नेपालको हकमा कुनै काम गर्नलाई राजनीति नै सर्वेसर्वा भएको हुनाले बाध्यतावश त्यहाँ हुमिन पर्ने एउटा परिस्थिति हो। यो चाहिँ यो कसरी लिन सकिन्छ यसलाई तपाईँहरूको राजनीति? यसमा अलिकता फरक मैले उठाएँ, पक्कै पनि हो। हाम्रो प्रतिमान हामीले चिन्नु आवश्यक छ कि मेन भनेको आफ्नोमा भएको प्रतिभालाई चिन्नु आवश्यक देखिएको छ अब भनेको। त्यसै क्रममा एकजना मेरा गुरु हुनुहुन्छ, जरो किलो महाअभियानका सङ्कल्पकर्ता युगद्रष्टा डाक्टर निर्मली अधिकारीले 2072 सालको घटस्थानको दिनमा चाहिँ सङ्कल्प गर्नुभएको र एउटा जरो किलो महाअभियान भएर स्टार्ट गर्नु खोज्नु भएको छ। म त्यसैमा रहेर एउटा अभियन्ता पनि हो। त्यो विशेष गरेर के गर्छ भने मेन भनेको युवाहरूलाई चाहिँ अध्ययन अनुसन्धानमा नै प्रेरित गराउँछ। जरो किलो महाअभियान विशेष 4 क्षेत्रमा काम गरिरहेको छ अहिले। धर्म, संस्कार, सभ्यताको क्षेत्रमा काम गरिरहेको छ पहिलो क्षेत्र भनेको हो। दोस्रो क्षेत्र भनेको तपाईँको भाषा, सिप, कला र साहित्यको क्षेत्रमा काम गरिरहेछ। तेस्रो भनेको अर्थतन्त्र, रोजगारीका कुराहरू र उद्यमशीलताको कुराहरू र कृषि क्षेत्रमा काम गरिरहेछ भने यो तेस्रो क्षेत्रमा। चौथो क्षेत्र भनेको जुन राजधर्मशास्त्र भन्छु, प्रशासन, सुशासन, दण्डनीति, कानुन नीति ल्याउनु पर्नको लागि हामी राजनीति गर्नु खोजिरहेको छौँ। नितान्त भन्यो भने हामीले के गर्नु खोज्यो भने आफ्नो प्रतिमान, अब प्रत्येक युवाले चाहिँ आफ्नो प्रतिमान चिन्न आवश्यक छ कि मेन भनेको। हरेक कुराहरू बाहिर विदेशबाटै ल्याएको फोटोकपी त देश चलाउने होइन नि त। आफ्नो प्रतिमान कहिलेसम्म चिन्ने? यहीँ धर्म, संस्कार, संस्कृतिका कुराहरू पनि छन् हजुरको होइन। हाम्रो अर्थनीति आफ्नै छ हरेक कुराहरूको भने शिक्षामा पनि प्रतिमान परिवर्तन गरौँ, अर्थनीतिमा पनि प्रतिमान परिवर्तन गरौँ र राजनीतिमा पनि प्रतिमान परिवर्तन गरौँ न। त्यसको लागि त हामी के गर्नु पऱ्यो? पहिला अनुसन्धानमा आधारित काम गर्नु पऱ्यो, नवाचारमा ध्यान दिनु पऱ्यो र आविष्कारमा पनि ध्यान दिनु आवश्यक छ नि त मेन भनेको भनेर हामी काम गर्नु खोजिरहेको छ जरो किलो महाअभियानबाट अहिले।
राजनीतिक रूपमा हेर्ने हो भने पनि तपाईँका नजिकका व्यक्तिहरू राजनीतिका ठुला होइन पोस्टमा पनि हुनुहुन्छ। तपाईँका भनौँ न नजिक रिलेटिभहरू, गाउँकाहरू, कतिपय मान्छेले त होइन यो युवा चाहिँ हाम्रो पार्टीका निम्ति सुइटेबल छ भनेर अफर पनि गरे होलान्, कतिले चाहिँ ल्याउन पनि खोजे होलान्। तर तपाईँ यो उमेरमा चाहिँ फरक ढङ्गले हामी अगाडि बढ्छौँ भनेर जसरी लाग्नु भएको छ, यो प्रेरणा चाहिँ अहिलेको सबै राजनीतिक वस्तुस्थितिले सिर्जना गरेको एउटा बीजको रूपमा लिन सकिन्छ? पक्कै पनि हो। यो अहिलेको जुन राजनीतिको कुराहरू गर्नुभएको छ यो गलत छ कि यो सिस्टम कुनै कालखण्डमा सही थिए होला, पक्कै पनि। हामी त यिनीहरूलाई कपुतन्त्र भन्छौँ, कम्युनिस्ट र पुँजीवादीको घोलमेल भनेर हामीले कपुतन्त्र भनेको हुन्छौँ। यिनीहरूको नेपालबाट चाहिँ यिनीहरूको जबसम्म कपुतन्त्रको अन्त्य हुँदैन तबसम्म हामीले नेपालमा केही पनि गर्नु सकिँदैन। चाह्यो मैले भने अब त्यसको लागि हामीले के गर्ने भन्ने कुरा हो कि जस्तै मैले इक्जाम्पल दिएँ, एउटा उदाहरण दिन चाहेँ। जस्तै भनौँ न ढिँडो र फापरको महत्त्व र पिज्जा र बर्गरको महत्त्व हामीले बुझाउन सक्नु पऱ्यो नि त मेन भनेको हो। भन्यो भने इङ्ग्लिसमा बोल्ने बित्तिकै ए1 हुने, आफ्नो भाषाप्रति पनि तपाईँको गर्व गर्न सकिनु पर्यो। मकै र पपकर्न भने जस्तो हो, मकै भनेर चिनाउने हो नि त हामीले मेन भनेको। त्यो क्षेत्रमा गयो भने पपकर्न भनेर चिनाउला, तर मैले भनेको आफ्नो भाषाप्रति पनि के अरे ध्यान दिनु पर्यो मेन भनेको। आफूप्रति गर्व गर्नु पर्यो के मेन भनेको। भने त्यही हिसाबमा चाहिँ हामीले के गर्नु खोज्यो भने ढिँडो फापरका कुराहरूका महत्त्व बुझाउन सक्नु पर्यो। त्यही तपाईँको त्यही चामलको पिठोबाट तपाईँको झापामा तपाईँको भक्का बन्छ, त्यही चौधरी समुदायमा ढिक्री बन्छ हजुरको होइन। हाम्रोमा तपाईँको बाबर र सेलरोटी बन्छ, त्यही तपाईँको नेवार समुदायमा त एमोरी बन्छ नि त। यसको महत्त्व कहिले बुझ्ने? गुन्द्रुक हेर्नु होला, मैले उद्यमशीलतासँग पनि जोडिएँ। गुन्द्रुक हेर्नुहोस्, कुनै ठाउँमा तपाईँको चीनबाट आयातित हुन्छ कि तपाईँ हामीले हिन्दू धर्मको लगाउने जनै पनि तपाईँको बाहिरबाट 1 अर्बभन्दा बढी बाहिरबाट आयातित हुन्छ। सोच्नुहोस् न देश कहाँसम्म भयो। हामीले भन्नु खोजेको के हो भने आफ्नो प्रतिमान चिनाउँ न, आफ्नो कृषि क्षेत्रलाई अगाडि बढाउँ मेन भनेको, आफ्नो शिक्षा क्षेत्रलाई पनि अगाडि बढाउँ। हामीले त्यही हिसाबमा चाहिँ के गर्नु खोज्यौँ भने मौलिक शिक्षा प्रणाली एजुकेसन सिस्टम पनि यो पुरा फेड भइसकेको छ। एउटा अब मेन भनेको यो त रड मेकावेलीको एजुकेसन सिस्टम हो, तपाईँ हामीले पढेको पक्कै पनि। भन्यो भने मौलिक शिक्षा प्रणाली हुनुपर्छ भनेर चाहिँ यो भनेको नितान्त रूपमा के छ भने अनुसन्धानमा आधारित, नवाचारमा आधारित र आविष्कारमा आधारित रहेर हामीले मौलिक शिक्षा प्रणाली भनेर हामी काम गर्न खोजिरहेका छौँ। राजनीतिक प्रणाली आफैमा खर्चिलो छ होइन। पछिल्लो समय चाहिँ भनौँ न स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार यी हरेक ठाउँमा चाहिँ आफ्नो पोजिसन खडा गर्नका निम्ति त्यही किसिमको व्यवहार चाहिन्छ र जनतालाई चाहिँ जनता पनि यतिसम्म भइसकेका छन् कि जहाँ चाहिँ जुन उम्मेदवारले बढी खर्च गर्न सक्यो त्यतातिर जनताको भोट जाने होइन। कुनै बेला चाहिँ जनतालाई एउटा उच्चारण के नेताले उच्चारण गर्नुभएको थियो त्यो टाइपको चाहिँ मास हाम्रो मुलुकमा खडा भएको बेला तपाईहरू जस्तो भिजन बोकेर आएको राजनीतिमा केही नयाँ गर्छु भनेर भोलि प्रेरित भएर लाग्ने एउटा स्वतन्त्र युवाका लागि चाहिँ कतिको कठिन र चुनौतीपूर्ण छ? चुनौती पक्कै पनि छ। अब हामीले गर्नु खोजेको पनि यही हो कि प्याराडाइम सिफ्ट भनेको पनि यही हो कि जब खर्चिलो छ भने त्यसलाई चेन्ज गरौँ न हामी मेन भनेको। त्यसरी हामी के भने यो परिभाषा नै चेन्ज गर्नु खोजिरहेको कि राजनीतिक क्षेत्रमा मेन भनेको कपुतन्त्रको अन्त्य नै हाम्रो मेन लक्ष्य हो क्या अहिले उद्देश्य हो। भन्यो भने हामीले के गर्नु खोज्यौँ भने अब त्यो दिन गयो कि खर्चै गर्नुपर्छ अहिले पैसै फालेर अगाडि बढ्नुपर्छ भन्ने छैन। भन्यो भने मैले अघि सुरुमै पनि भने प्रत्येक क्षेत्रमा प्रत्येक राजनीतिक दलमा चाहिँ युवाहरू एकदम सक्रिय भइसकेका छन् कि त्यसैले अद्भुत क्रान्ति गर्नको लागि, राष्ट्रद्रोही क्रान्ति गर्नको लागि युवाहरू एकजुट हुनुपर्छ, प्रतिमान परिवर्तनको लागि एकजुट हुनुपर्छ। भन्यो भने पहिले त युवाहरू आफैमा रचनात्मक हुनु पर्यो, आफैमा सकारात्मक हुनु पर्यो। भन्यो भने आफै उद्यमशीलतामा लागेको व्यक्ति पनि हुनु पर्यो। समाजले त त्यस्तो व्यक्तिलाई पताउँछ नि। भन्यो भने हामी काम एक गर्ने, व्यवहार फरक गर्ने भने त समाजले पनि पत्याउँदैन नि त। पहिले युवाहरू पहिले आफै सकारात्मक रूपमा अगाडि बढ्नु पर्यो। उद्यमशीलता क्षेत्रमा काम गर्नु पर्यो भने समाजमा अहिले पनि तपाईँको राम्रो युवालाई सपोर्ट गर्ने छ, तर राजनीतिक दलले चाहिँ सपोर्ट गर्दैन। अब उनीहरूको के हुन्छ भने जब युवाहरूलाई चाहिँ अहिले तपाईँको यो ढुङ्गामडा र जय जयकार गर्नुहोस्, फुलमाला मलाई लगाइदिनुहोस्, एयरपोर्टमा गयो भने त थुप्रै युवाहरूको लाइन लगाएर जान्छन्। उनीहरूको हैसियत के सिकायो भने युवाहरूलाई चाहिँ तपाईँको त्यही मेरो जय जयकार गरिदिनुहोस्, आउनुहोस् मेरो तपाईँको फुलमाला लगाइदिनुहोस्, त्यो बाहेक अरू के सिकाए त? कहिले अध्ययन गर्नु सिकाए तिनीहरूले, कहिले अनुसन्धान गर्नु सिकाए? कुनै पनि राजनीतिक दललाई सोध्नुहोस् न यो नेकपा कहाँबाट आयो, यो खै कहाँबाट आएको? जर्मन रसियाबाट आएका भनौँ न। जबकि विश्वमा यो सफल नभएका सिद्धान्त ल्याएर नेपालमा चलाएको अवस्था छ नि त। आखिर के अरे नेकपाको हालत पनि त्यही हेर्नुहोस्, के अरे काङ्ग्रेसको हालत पनि त्यही हेर्नुहोस्।
नयाँ नयाँ राजनीतिक दल भन्नेहरू पनि त्यही हुनु भन्यो भने यी सबैको फोटोकपी बाहिर छ कि यिनीहरूको सिद्धान्त बाहिर छ। तर नेपाल प्रतिमान कसरी वेदराई प्रतिमान मानेको रेकर्ड छैन नि त। कहिले हाम्रा भिरकुटी राई कहिले पृथ्वीनारायण शाहलाई यिनीहरूले माने त छैन नि त। आफ्ना पुर्खाहरूलाई यिनीहरू कहिले माने त छैन नि त। हो हामीले भन्नुको चाहिँ के हो भने पुर्खाहरूको ज्ञानलाई चाहिँ विज्ञान र प्रविधिसँग जोडौँ न। अब पुर्खाहरूलाई चाहिँ विश्वमा चिनाउन त भनेर हामीले जरो किलो भन्नाको कारणै पनि यही हो कि मेरो भनेको। त्यसैले हाम्रो जरो किलो भनेको जब यो कप्पु तन्त्रको जरो किलो यहाँबाट नष्ट गर्नुपर्छ। तपाईँले चाहिँ हामीसँग भएको संस्कृति सभ्यता लाई चाहिँ बिस्तारै हराउँदै गएर मौलिकपन हराउँदै गएर चाहिँ आयातित संस्कृतिको हावी हुन थाले मुलुकमा भन्न खोज्नुभयो? पक्कै पनि हो। यो के हुन्छ भने जस्तै तपाईँको यो सभ्यताको कुराहरू गर्ने हो भने हामीले एउटा खिरकै प्रसङ्ग ल्यायौँ। बागचार प्रतियोगिता भनेर हामी जरो किलो महाभियानको एउटा विशिष्ट संस्था प्रगतिवादी युवा समाज नेपालले सञ्चालन गर्यो काठमाडौँमा। तपाईँ बागचार प्रतियोगिता पहिलो राष्ट्रिय बागचार प्रतियोगिता मनाउने हामी नै हो कि। जबकि त्यो लोप भइरहेको गेमलाई चाहिँ हामीले ल्यायौँ कि माथिमा। अहिले हेर्नुहोस् भन्यो भने त्यस्तै कुराहरू त्यो महत्त्व छ नि त। हो त्यसको महत्त्व हामीले बुझाउन सक्नु पऱ्यो के मेरो भनेको। भाषाको महत्त्व बुझाउन सक्नु पऱ्यो, सभ्यताको के अरे महत्त्व बुझाउन सक्नु पऱ्यो। अब म रगत्तै यो नेपाल भ्रमण गर्दै गर्दा अप्पर मुस्ताङमा पुगेको थिएँ। त्यहाँ एउटा तपाईँको एउटा गुफा छ कि त्यहाँ। त्यो गुफाको सभ्यता हेर्नुहोस् न। अहिलेको अरबौँ रुपियाँ खर्च गरेर पनि त्यो सभ्यता बनाउन सक्छ त यिनीहरूले? सक्दैन नि त। अहिलेको राजनीतिक दलले सक्छ त? सक्दैन नि त। भन्यो भने हाम्रा भक्तपुर दरबार के अरे दरबार हेर्नुहोस्, पशुपतिनाथ मन्दिर भन्नुहोस्, यिनीहरू त एउटा मुठी दाने चलेका हो नि त मेरो भनेको। हो यस्तै कुराहरू हाम्रो धर्म संस्कार संस्कृतिमा पनि एकदम मजबुत छ कि मेरो भनेको। हरेक कुरा जडीबुटीमा छ, कृषि क्षेत्रमा त्यस्तै छ, अर्थतन्त्रमा पनि आफ्नै छ। भन्यो भने चाहिँ परिवर्तन तर महत्त्व मेन भनेको अध्ययन गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो। उनीहरू राम्रो पक्ष के हो नराम्रो पक्ष के हो यो बुझाउन सक्यो भने सहजै रूपमा परिवर्तन गर्न सकिन्छ युवाहरूलाई। संस्कृति, भाषा, धर्म र जात जातिका हिसाबमा नेपाल एउटा यस्तो मुलुक हो, यो कसैको उपनिवेश पनि होइन, एउटा स्वतन्त्र मुलुक, सार्वभौम सत्ता सम्पन्न देशका हामी नागरिक। तर अहिलेको यो राजनीतिक नेतृत्वले चाहिँ हाम्रा संस्कृतिहरूलाई जगेर्ना गर्नका निम्ति त्यति धेरै काम गर्न नसकेको, अर्थात् चाहिँ कसैको इसारामा चल्दाखेरि पनि मुलुकको चाहिँ प्रचार प्रसारको कमी प्लस चाहिँ यहाँको विकासले चाहिँ गति लिन नसकेको भन्ने आशय हो। पक्कै पनि हो। पक्कै पनि अहिलेकै कुराहरू हेरौँ न। एउटा सामान्य जुन एमसिसी भित्री हो, हामी त एमसिसी मात्र होइन कि डिब्रुगढदेखि कुरा बिहारका कुराहरू पनि विपक्षमा छौँ। भन्यो भने नेपाल कहिले पनि त्यो पहिलेको हेर्ने हो भने हाम्रो सभ्य जुन इतिहास हेर्ने हो भने हामी मागेर कहिले पनि चलाएको होइन कि यो देश। हामी दिने बनाएका थियौँ कि। भन्यो भने कहिले पनि मागेर उभो राख्छ त? राख्दैन नि त। त्यसको लागि त आफै उद्यमी बन्नु पऱ्यो, हरेक कुराहरूमा आफै मजबुत हुनु पऱ्यो। मागेर पक्कै पनि चल्दैन। पहिला हामीमा भएका पहिचानहरूलाई विश्व सामु चिनाउन मैले एउटा सामान्य इक्जाम दिएँ नि। त्यो गुन्द्रुकलाई हामीले बजारीकरण गर्न सक्छौँ, ढिक्रीलाई बजारीकरण गर्न सक्छौँ, जडीबुटीलाई बजारीकरण गर्न सक्छौँ, हाम्रो पानीको स्रोतहरूलाई पनि के अरे तपाईँको सदुपयोग गर्न सक्छौँ। यो देख्यो खै त सरकार के छ भने सबै कुरा त घुम्न पनि भएको छ, बाहिरतिर हेर्नुभयो होला। स्थानीय सरकारले चाहिँ यस्ता कुराहरूलाई प्रायोरिटी दिएर अगाडि बढेको पाउनु भएन कतै पनि? होइन, यो अहिलेको स्थानीय सरकार काम नराख्ने छैन। 753 निकायमा भ्रष्ट छ। हो हामी त युवाहरूको एउटा समूह बनाउँदैछौँ। प्रत्येकमा पनि हामीले हरेक कुराको रिपोर्ट तयार गर्न सक्छौँ। मैले धेरै स्थानीय निकायमा गएको भने अहिलेको स्थानीय सरकार भ्रष्ट के आधारमा छ भने उनीहरूले चाहिँ रोड पिच गराउनेतिर मात्रै भएको छ, तर रोड पिच गराउनु पनि पर्छ। हामी विपक्षमा होइन कि। बाटो राम्रो हुनु पर्यो होइन, ठुल्ठुला भवनहरू बनाउनु पर्यो। बाटो बनाउने नाममा नाङ्गामाथिको बलात्कार भइरहेको छ भन्नु भएको छ पक्कै पनि हरेक क्षेत्रमा। हो त्यसको लागि पहिला त मेन भनेको शिक्षा मजबुत गराउनु पर्यो, मौलिक शिक्षा प्रणाली। मैले पटक पटक भने हाम्रा आदरणीय गुरु युगद्रष्टा डाक्टर निर्मल अधिकारीले चाहिँ यसको सम्पूर्ण विकल्प सहित ल्याएर अगाडि हामी जस्ता युवाहरू हजारौँ युवाहरू अहिले काम गरेर राख्नु भएको छ कि। मेन भनेको हरेक कुराको बस गर्दै गर्दाखेरि स्थानीय सरकार भ्रष्ट भइसकेको छ। यो स्थानीय सरकारका जो दोहोरिन्छ नि उनीहरूलाई अहिले विकल्पमा नरोजौँ। जुनसुकै क्षेत्रमा युवाहरू आउँछ उहाँहरूले रोजौँ भन्ने कुरा। अन्तमा चाहिँ तपाईँ अबको निर्वाचनमा चाहिँ तपाईँ कैलालीबाट होइन आफ्नो चाहिँ अभियानबाट चाहिँ एउटा उम्मेदवारको रूपमा पनि चाँडै उपस्थित हुँदैछु भनेर मलाई भन्नुभएको थियो। यस वर्ष कतिको सम्भावना हो अब आउने निर्वाचनमा चाहिँ तपाईँहरूको पनि त्यहाँबाट कैलालीबाट प्रतिनिधित्व हुने, तपाईँहरू युवाहरूको चाहिँ प्रतिनिधित्व हुने सम्भावना हो? पक्कै पनि। धन्यवाद अन्य क्वेसनको लागि। अन्तिममा हामी मौलिक जरोकिरो पार्टीबाट टिकापुरबाट अहिलेको स्थानीय सरकारमा चाहिँ हामी सहभागी हुँदैछौँ। मेयर उपमेयरका कैयौँ वडाहरूमा चाहिँ हामीले उठाइसकेका छौँ प्रतिनिधि। त्यहाँ एकजना शिक्षक र भुइँ मान्छेलाई हामीले उठाएर अगाडि बढ्दैछौँ कि। अब भनेको सामान्य मान्छे त्यहाँ तपाईँको ठेलामा बस्ने व्यापारीले पनि अब स्थानीय निर्वाचनमा उठ्नु पाउनुपर्छ क्या। मेन पैसैवाला अगाडि हुनुपर्ने भन्ने अवस्था छैन।
सामान्य भुइँ मान्छेहरूले पनि यो स्थानीय सरकारमा सहभागी हुनुपर्छ भनेर हामी स्थानीय सरकारमा कैलाली क्षेत्रका सबै र हामी सुदूरपश्चिमका हरेक जिल्लाबाट हामी उठाउँदैछौँ। सँगसँगै हामी जस्ता युवाहरूलाई जो स्वतन्त्र रूपमा उठेर आएको छ उनीहरूलाई हामी सहयोग पनि गरिरहेका छौँ। उहाँहरू राजनीतिक दल भनिरहेका छैन भने हामी स्वयं पनि प्रतिमान परिवर्तनको लागि र पुर्खाहरूको ज्ञानलाई सम्मान गर्नुको लागि र पुर्खाहरूको सभ्यता संस्कार संस्कृतिहरूका विश्व सामु चिनाउनको लागि र हामी जरोकिरो महाअभियानबाट अथवा मौलिक जरोकिरो पार्टीबाट हामी सहभागी हुँदैछौँ। हस्, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद, समय दिनुभयो। नेपाल जनता टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खला अलिकति पृथक बन्यो। हामीले युवा जोश, युवा जागर र चाहिँ अबको राजनीतिक नेतृत्वमा होस् वा हरेक क्षेत्रमा चाहिँ युवाको प्रतिनिधित्वलाई चाहिँ कसरी उजागर गर्न सकिन्छ, यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, बढ्दो प्रविधिको युगसँगै चाहिँ आगामी दिनहरूमा चाहिँ युवाका सोचहरूलाई, युवाका भिजनहरूलाई कसरी अगाडि ल्याउन सकिन्छ भन्ने विषयमा यही पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।